आज सँगै मसालेदार कटरको सब्जी बनाऊ है त। फर्स्ट थिङ फर्स्ट, प्यानमा तेल राख्ने। मैले चाहिँ मस्टर्ड ओइल लिएको छु। हजुरहरूसँग जुन ओइल छ त्यसैलाई नै प्रयोग गर्दा हुन्छ। अनि आज मैले अलरेडी नै फ्रिजमा स्टोर गरेर राखेको कटरलाई पकाउँदैछु। अब यो कटरलाई मजाले यसरी चलाई फर्काई फ्राई गर्नुस्। कटरलाई चाहिँ बिस्तारै सकेसम्म वुडन प्ल्याङ्कले नै चलाउनुस्, किन भन्दा त्यो फ्राई गर्दाखेरि फेरि छुटिन सक्छ अनि स्ट्रक्चर बिग्रन्छ। अब दुवैपट्टि मजाले यतिको ब्राउन भइसके पछाडि हाम्रो कटरको फ्राई पार्ट सकियो। अब हामी त्यही रिमेनिङ तेलमा नै सब्जी बनाउँछौँ। सुरुमा मैले एड गरेँ जीरा, लसुन, एउटा स्टार फ्रुट अनि रातो खुर्सानी अनि यसलाई मजाले फ्राई गरिदिन्छु। त्यस पछाडि चाहिँ मैले यो काटेर राखेको प्याजलाई राखेँ। प्याजलाई चाहिँ अलि बढी ब्राउन हुन दिनुस्। लसुन इज अप्सनल, हजुरहरूलाई मन पर्दैन भने यु क्यान अभोइड लसुन चाहिँ। अनि मैले यसरी एउटा टोमेटोको प्युरी बनाएर राखेको थिएँ। अब म त्यो प्युरीलाई पनि त्यही लसुन प्याजमा एड गरिदिन्छु र मजाले यसरी मिक्स गरिदिन्छु सबैतिर। अब एकैछिन यसलाई पाक्न दिइसके पछाडि चाहिँ मैले यसमा राखेँ कुटेर राखेको जिन्जर, सँगै मैले एड गरेँ बेसार, जीरा, धनिया पाउडर अनि थोरै मैले मटन मसला युज गरेको छु ताकि मटनको जस्तो फ्रेग्रेन्स आओस् भनेर। अनि कलरिङ अनि थोरै पिरो स्वादको लागि चाहिँ मैले रेड चिली पाउडर युज गरेको छु। सबै मसलाहरूलाई मजाले मिक्स गरेर अब यसलाई 5 मिनट जति म पाक्न दिन्छु। अब मसलाहरू चाहिँ मजाले पाकिसकेको छ। यसमा मैले थोरै नुन एड गरेँ अनि अघि प्युरी बनाउँदाखेरिको भाँडोलाई पनि थोरै पखालेर पानी राखेर पखालेर अब यसमा राखिदिन्छु। अब चाहिँ पालो आयो हामीले अघि फ्राई गरेर राखेको कटरलाई एड गर्ने। अब यसरी कटरलाई चाहिँ मजाले चारैतिर प्यानभरि फिजाएर राखिदिन्छु ताकि सबै मसलाहरू मजाले कटरभित्र पसोस् अनि मजाले मसलाहरूको स्वाद आओस् कटर खाँदाखेरि चाहिँ। अब यसलाई 5 देखि 7 मिनटसम्म छोपेर पकाइसके पछाडि चाहिँ अब पालो आयो धनियाँको। हजुरहरूसँग अरू कुनै फ्रेग्रेन्स छ भने पनि एड गर्न सक्नुहुन्छ। अब भने यो कटरको तरकारी मजाले पाकिसकेको छ। अनि थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड। सी यू इन माई नेक्स्ट भिडियो। हजुरहरूलाई रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।